नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। राष्ट्रिय सभा सदस्य पद गुमाए लगत्तै गृहमन्त्री थापाको पुनः नियुक्ति र शपथ। ओलीको मन्त्री परिषदमा माओवादी छाडेर एमालेमा लागेका गैर सांसद मन्त्रीको संख्या 7 पुग्यो। राजनीतिक विवादको केन्द्रमा फेरि एमसीसी। संसदलाई घेराबन्दीमा पार्न खोजिए पनि कसैको दबावमा काम नगर्ने सभामुख सापकोटाको अडान। एकै दिन 1000 बढीमा देखियो कोरोना संक्रमण। विद्यालयको अवस्था जोखिमपूर्ण रहेको मानवाधिकार आयोगको निष्कर्ष। बालबालिकाको स्वास्थ्यप्रति संवेदनशील बन्न आग्रह। भारतमा अक्सिजन अभावमा कोरोना संक्रमितको ज्यान जान थाल्यो। दैनिक मृतक संख्या 1500 नाघ्यो। 2,61,000मा संक्रमण। र त्रिकोणात्मक एक दिवसीय T20 सिरिजमा नेदरल्यान्ड्सले मलेसियालाई 15 रनले हरायो। नेपाल भोलि मलेसियासँग भिड्ने। आज एकै दिन कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1000 नागेको छ। पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षणमा 1015 र एन्टिजेन परीक्षणमा 81 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्र 435 जना छन्। 112 जना 19 वर्ष मुनिका छन्। सबै उमेर समूहमा संक्रमणको जोखिम रहेकाले हेलचेक्राइ नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ। हाल कोभिड-19 को संक्रमण दिनानुदिन बढ्दै गएको र संक्रमणको जोखिम सबै उमेर समूहमा रहेकोले सबैले आफ्नो ठाउँबाट जनस्वास्थ्यका मापदण्डहरू अपनाउँदै सुरक्षित रहन पनि अनुरोध गर्दछु। संकलित नमुनाको तुलनामा 12% भन्दा बढीमा भाइरस देखिएको छ। सक्रिय संक्रमितको संख्या 6290 पुगेको छ। तीमध्ये 116 जना आइसियुमा र 46 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। 5700 जना घरमै आइसोलेसनमा छन्। 7 देखि 11 गतेसम्म दोस्रो मात्राको खोप लगाउने अभियान सञ्चालन गरिँदैछ। माघ 14 देखि फागुन 10 गतेसम्म खोपको पहिलो मात्रा लगाएकाहरू सबैलाई खोप लगाउन जान मन्त्रालयले अनुरोध गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले बालबालिकाको स्वास्थ्यमा खेलवाड नगर्न सरकार र विद्यालयहरूको ध्यानआकर्षण गराएको छ। कोरोना महामारीका सन्दर्भमा भौतिक उपस्थितिमै कक्षा सञ्चालन गरेर विद्यार्थीको स्वास्थ्य जोखिममा पारेको भन्दै आयोगले गम्भीर चिन्ता व्यक्त गरेको छ। आयोगले उपत्यकाका विभिन्न विद्यालयहरूमा गरेको अनुगमनपछि विद्यार्थीलाई जोखिमपूर्ण अवस्थामा कक्षा कोठामा राखिएको, स्वास्थ्य मापदण्ड पालना नगरिएको, शिक्षक र विद्यार्थी बिरामी हुँदा समेत सँगै राखिएको पाइएको जनाइएको छ। अधिकांश विद्यालयहरूमा यो सरसफाइको मिनिमम कोर अब्लिगेसनहरू के पनि पालना गरेको छैन। सेनिटाइजर, हात धुने, साबुन पानी लगायतका विषयहरूमा पनि ध्यान पुर्याएको पाइएन। सामाजिक दूरीलाई व्यवस्था गरेर विद्यार्थीहरू सबै एकै ठाउँमा राखेर पठन पाठन गरिरहेको पाइयो। कतिपय स्कुलमा चाहिँ शिक्षकहरू आफै ज्वरो आयो भन्दै पनि होइन आउनुपर्छ पढाउनुपर्छ भनेर उहाँहरूलाई पनि प्रेसर दिएर पठन पाठन भइरहेको छ। कोरोनाको नयाँ स्वरूप नेपालमा समेत तीव्र रूपमा फैलिँदै गइरहेको र यसबाट बालबालिकाहरू बढी जोखिममा रहेको अवस्थाप्रति सचेतता अपनाउन पनि आयोगले भनेको छ। गत 2 हप्तामा 300 भन्दा बढी बालबालिका संक्रमित भएको र स्वास्थ्य मन्त्रालयले उच्च जोखिममा रहेका काठमाडौँ उपत्यका सहितका 14 जिल्लामा शिक्षण संस्था तत्काल बन्द गर्न सुझाव दिएको अवस्थामा पनि शिक्षण संस्था सञ्चालनमै रहेकाले बालबालिकाको स्वास्थ्य जोखिममा परेको आयोगको निष्कर्ष छ। बालबालिकाको स्वास्थ्यको अधिकारप्रति सचेत रहँदै पठन पाठनको वैकल्पिक व्यवस्था गर्न पनि आयोगले भनेको छ। विद्यालय सञ्चालन गर्ने बारे स्वास्थ्य र शिक्षा मन्त्रालयका परस्पर विरोधाभासपूर्ण सूचना सम्प्रेषण गरिएकोमा पनि आयोगले चासो व्यक्त गर्दै स्वास्थ्य जस्तो संवेदनशील विषयलाई गम्भीरतापूर्वक लिन र स्वास्थ्य मन्त्रालयको सल्लाह अनुसार चल्न आग्रह गरेको छ। कोरोना दोस्रो लहरको हटस्पट बनेको बाँकेमा संक्रमणका गम्भीर बिरामीसँगै मृत्युदर पनि बढिरहेको छ। भिडभाडका कारण जोखिम बढेर कर्फ्यू लगाइएका भारतीय बजारबाट आउजाउ रोकिएको छैन। भेरी अस्पतालमा उपचाररत 3 जना कोरोना संक्रमितको शनिबार 3 घण्टाको अन्तरालमा मृत्यु भयो। वैशाख 2 गते भेरी अस्पतालको कोरोना वार्डमा भर्ना भएका बर्दियाका 1 पुरुष र बाँकेकी 1 तथा दैलेखकी 1 महिलाको ज्यान गयो।
कोरोनाको दोस्रो लहर सुरु भएसँगै बाँकेमा संक्रमितको संख्यासँगै मृत्युदर पनि बढेको छ। बाँकेमा मात्रै 2 हप्ताको अवधिमा 772 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन् भने 12 जनाको मृत्यु भएको छ। संक्रमण बढेसँगै मृत्युदर पनि बढेको अवस्था छ। हामीले योभन्दा अगाडि जति पनि संक्रमित हुनुहुन्थ्यो त्यसको एउटा 1% को हाराहारीमा पनि मृत्युदर थिएन भने अहिले केही बेसी चाहिँ मृत्युदर रहेको छ। यसमा योभन्दा अगाडि अलिकति दीर्घ रोगीहरू वृद्धहरूलाई चाहिँ समस्या र मृत्युदर हुने सम्भावना रहन्थ्यो भने यतिखेर जुनसुकै उमेरको लागि पनि मृत्यु भएको छ। अहिले भेरी अस्पतालमा उपचारार्थ भर्ना हुने संक्रमितको संख्या र मृत्युदर ह्वात्तै बढेको छ। भेरी अस्पतालको प्रयोगशालामा पीसीआर विधिबाट परीक्षण गरिएका नमुना मध्ये 60 देखि 98% सम्म पोजिटिभ देखिन थालेका छन्। कतिपय संक्रमित लक्षणसहित अस्पताल पुग्ने गरेका छन् भने कतिपयलाई अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीको सिफारिसमा पीसीआर जाँच गर्न लगाइन्छ। यसपालिको कोरोना त हेर्नु यस्तो अचम्मको जटिल प्रकारको छ कि बिरामीले सिम्पटम लिएरै आएको छ कि, किनभने उनीहरू 3-4 दिन घरमा जब थलो पर्छन् त्यसपछि उनीहरू स्वास्थ्यकर्मीलाई भेट्छन् र आउँदाखेरि कोभिड पोजिटिभ देखिन्छ। उनीहरूका एक्सरेहरूमा लङ्सहरूमा चाहिँ धेरै डिफेक्टहरू देखिएको छ है, निमोनियाहरू डेभलप भइसकेको छ, कयौँ बिरामीहरूको फोक्सोमा पानी जमिसकेको छ र बाँकीका सिम्पटमहरू खोकी, रुगा, ज्वरो होइन, हिस्ट्री लिँदाखेरि मलाई 7 दिनदेखि छ, मलाई 8 दिनदेखि छ होइन। र अचम्म लाग्दो के छ भने भारतबाट प्रवेश गर्ने मात्र नभएर हाम्रो सामुदायिकै रूपमा, किनभने 2 दिन अगाडिको तपाईँ डाटा हेर्नुहुन्छ भने हाम्रो बाँके जिल्लाकै राप्ती सोनारी, खजुरा, कोहलपुर होइन, हाम्रै बाँके जिल्लाका विद्यार्थीहरू, शिक्षकहरू ती सबै चाहिँ पोजिटिभ देखेका छन्। परीक्षण गरिएका अधिकांशमा संक्रमण पुष्टि हुँदा समेत समुदायमा संक्रमणको अवस्था पहिचान गर्न स्थानीय तह र केन्द्र सरकारसँग रिएजेन्ट तथा आवश्यक सामग्रीका लागि समन्वय नहुँदा परीक्षणको दायरा बढ्न सकेको छैन। भिडभाड हुने स्थललाई तत्कालै व्यवस्थित गर्न नसके संक्रमण दर र मृत्युदरले भयावह अवस्था निम्त्याउन सक्ने चिकित्सकहरूको चेतावनी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र जे पाण्डेका साथ सबिता जीसी, नेपालगञ्ज, बाँके। सभामुख अग्नि सापकोटाले संसदलाई घेराबन्दी गरेको भन्दै दलहरूका गतिविधिप्रति असन्तुष्टि जनाएका छन्। नेपाल पत्रकार महासंघको नवनिर्वाचित कार्यसमितिको पद बहाली कार्यक्रममा सभामुख सापकोटाले कसैको नाम नलिकनै संसदलाई घेराबन्दी गरेर भ्रम फैलाउन खोजिएको भन्दै त्यसलाई सफल हुन नदिने बताए। सभामुखको भनाई प्रधानमन्त्री ओलीप्रति लक्षित थियो। यहाँ तटस्थ होस् भनेर चाहने होइन, मेरो पक्षमा काम गरेन अथवा मेरो पक्षमा काम गरोस् भन्ने चाहना बढी अन्तर्निहित भएको म मान्छु। त्यसकारण मेरो कुरा के हुन्छ भने म जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु। देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमान्दारिताका साथ, पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन, रोकिने पनि म छैन, किनभने म पुरै दृढतापूर्वक लाग्नेछु। त्यसका लागि कुनै कुराको त्याग गर्न र कुनै कुराको जोखिम लिन मलाई कुनै कठिनाइ हुने छैन। सभामुख सापकोटाले आफूले कसैको पक्षमा रहेर काम नगर्ने पनि प्रश्न पारे। अहिले देखिएको चुनौती व्यक्ति बीचको नभएर संविधान र पद्धति जोगाउनेहरू बीचको भएको उनको भनाइ छ। मान्छेलाई भ्रममा पार्न केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। महान बहसका बीचबाट भयानक भ्रमको अन्त्य हुन्छ र महान सत्यको जन्म हुन्छ। त्यसकारण म के ठान्दछु त भन्दाखेरि वास्तवमा अहिले बहस भइरहेको छ र यो बहस कुनै व्यक्ति विशेषको कहिलेकाहीँ टिप्पणी हुन्छ, सामान्य ढङ्गले टिप्पणी हुन्छ, व्यक्ति बीचको टक्कर हो कि भनेर, व्यक्ति बीचको चाहिँ कुनै अधिकारीहरूको बीचको टक्कर हो कि भनेर होइन। त्यसो यो त टक्कर एउटा दृष्टिकोणमा आधारित छ। यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ स्थापित गर्ने कुरासित छ। हामीले बनाएको, नेपाली जनताले बनाएको संविधानलाई
ठिक ढङ्गले रक्षा गर्ने र त्यसको विकास गर्ने कुरासित यो सम्बन्धित छ। शनिबार मात्र बालुवाटारमा भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महत्त्वपूर्ण विधेयक सभामुखले अड्काएर सरकारलाई असहयोग गरेको आरोप लगाएका थिए। सभामुखको भूमिकालाई उनले अनैतिक पनि भनेका थिए। सरकारले संसदमा पेश गरेका अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता MCC, नागरिकता, संघीय निजामती सहित 6 दर्जन विधेयक विचाराधीन छन्। करिब 55 अर्ब रुपियाँको अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC नेपालमा निकै विवादित र सत्ता राजनीतिका लागि प्रतिशोधपूर्ण अस्त्र भएको छ। प्रधानमन्त्री केपी ओलीको MCC बारे शनिबारको अभिव्यक्तिले फेरि एकपटक यो विवादलाई अघि बढाइदिएको छ। 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका पालामा हस्ताक्षर भएर पनि कार्यान्वयन प्रक्रियामा जान नसकेको अमेरिकी अनुदान सहयोग MCC 21 महिनादेखि संसदमा अनुमोदनको पर्खाइमा रहेको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा डाकिएको सर्वदलीय बैठकमा आउँदो मङ्गलबारको संसद बैठकबाट कार्यव्यवस्था परामर्श समितिमा दबाब दिएर भए पनि अघि बढाउने भन्दै समर्थन चाहेको बताए। सरकारको भविष्य र भावी समीकरण बारे गुप्त बैठकहरू भइरहेका बेला प्रधानमन्त्री ओलीको यो भनाइ आएको हो। तर बैठकमा सहभागी नभएको नेकपा माओवादी केन्द्र मात्र होइन कि एमालेकै असन्तुष्ट पक्षी माधव नेपाल खेमा MCC अनुमोदनका लागि तयार छैन। अझ सभामुख अग्निप्रसाद सापकोटा नै MCC यथास्थितिमा अघि बढाउने पक्षमा छैनन्। यस्तो अवस्थामा सरकारले उक्त सम्झौता अघि बढाउन बलजफ्ती गरे माओवादी केन्द्रको भूमिका के रहला? प्रधानमन्त्री ओलीको हालत त्यस्तै भएको छ। उहाँले अब MCC वालाहरूसँग भेट्नुभयो भने MCC सबै गरिदिने, अगाडि बढाउने भन्नुहुन्छ। अर्को BRI वाला भेट्नुभयो भने त्यही कुरा गर्नुहुन्छ। अब हिन्दू धर्मका कुनै पुरोहित भेट्नुभयो भने त्यही कुरा गर्नुहुन्छ। त यो त सबैले बुझेको कुरा, उहाँ चाहिँ एकदमै अपर्चुनिस्ट खालको पोलिटिक्स गरिरहनु भएको छ। यसमा कसैले पनि भरोसा नगर्दा हुन्छ। यो कुरा हामी काङ्ग्रेसलाई पनि बुझाउन चाहन्छौँ। जहाँसम्म माओवादीको कुरा हो, माओवादीले केवल अहिले तत्कालीन सत्ता समीकरणलाई मात्रै ध्यान दिएर आफ्नो सैद्धान्तिक जुन पोजिसनहरू हो त्यो पोजिसन छोड्दै जाने हो भने माओवादी आन्दोलनको भविष्य समाप्त हुन्छ। सत्ता गठबन्धनमा ओलीको विकल्प खोज्न दलीय समीकरणका लागि एउटै कित्तामा रहेका काङ्ग्रेस र माओवादी बीच पनि MCCका विषयमा फरक मत छ। तथापि काङ्ग्रेसले समर्थन गरेको अवस्थामा माओवादी बाधक नहुने काङ्ग्रेसको बुझाइ छ। अब भन्न त उहाँहरूले पनि यसमा चाहिँ यसको पक्षमा हामी अब छौँ भन्नुभएको हो। अब यो विषयलाई योसँग ओलीजीसँगको हाम्रो जुन अरू विषयमा मतभिन्नता छ, राजनीतिक मतभिन्नता छ, त्योसँग जोडेर ओलीजीले के भन्नुभयो, त्यस कारण ओलीजीले भन्नु आज पास गर्ने भनेको छ भने अब हामीले विरोध गर्नुपर्छ भन्ने त खण्ड छैन नि। जुन चाहिँ हामीलाई आवश्यक छ, देशको स्वार्थमा छ, आवश्यकतामा छ, ती कुराहरूमा सबैसँग एउटा चाहिँ साझा सहमति बन्न सक्छ। त्यसरी अगाडि बढौँ। अब जुन कुरामा मिल्दैन, ती नमिल्ने कुरामा चाहिँ हामी आफ्नो बाटो छँदैछ। MCC लामो समयसम्म संसदमा नै अल्झिन पुग्दा न खारेजी न कार्यान्वयनको अवस्थामा छ। संसदीय अनुमोदनका लागि सकारात्मक भूमिका नदेखाएको भन्दै प्रधानमन्त्रीले सभामुख विरुद्ध खनिनु र जस्तोसुकै परिस्थिति सामना गर्ने तर दबाव र प्रभावमा परेर राष्ट्रहित विपरीतका सम्झौता अघि नबढाउने सभामुखको अडानले MCC थप अन्योलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा नवराज पाण्डे, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको कारबाहीपछि सांसद पद गुमेका रामबहादुर थापाले 24 घण्टा नबित्दै पुनः गृहमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएका छन्। संघीय संसद सचिवालयले गृहमन्त्री समेत रहेका थापा पद मुक्त भएको सूचना जारी गरे लगत्तै आजै साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई शपथ गराएकी हुन्। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका थापालाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः पुरानै जिम्मेवारीसहित सरकारमा निरन्तरता दिएका छन्। राष्ट्रिय सभाका माओवादी केन्द्रका संसदीय दलका नेता दीनानाथ शर्माले थापालाई सांसद पदबाट हटाउन संघीय संसद सचिवालयलाई पत्राचार गरेका थिए। यसअघि समेत माओवादी त्यागेर एमाले प्रवेश गरेका उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरी शङ्कर चौधरीलाई पार्टीले कारबाही गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः नियुक्त गरी शपथ गराएका थिए।
दलहरूको खिचातानीका कारण संघीय संसद र प्रदेश सभामा प्रत्यक्ष निर्वाचित सांसदहरूको पद धमाधम गुमिरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि मात्रै संघीय संसदमा 5 जनाले पद गुमाएका छन्। तीमध्ये प्रतिनिधि सभाका 4 र राष्ट्रिय सभाका 1 जना हुन्। यस्तै प्रदेश सभामा 9 जनाको पद खोसिएको छ। थप 4 जना कारबाही प्रक्रियामा छन्। प्रतिनिधि सभाको कार्यकाल अझै 2 वर्ष बाँकी रहेकाले उपनिर्वाचन गर्नुपर्ने कानुनी बाध्यता छ। आइतबार गृहमन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य रामबहादुर थापाको सांसद पद गुम्यो। माओवादी छाडेर एमाले प्रवेश गरेका थापालाई माओ पार्टीको सिफारिसमा पदमुक्त गरिएको हो। राष्ट्रिय सभामै अर्का सांसद पनि कारबाहीकै प्रक्रियामा छन्। एमाले र माओवादीको घर झगडा अहिले पनि चर्किरहेकाले त्यो प्रक्रिया थप बढ्दै जाने सम्भावना छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित टोपबहादुर रायमाझी, लेखराज भट्ट, गौरीशंकर चौधरी र प्रभु शाहको पद गइसकेको छ। उनीहरू निर्वाचित 4 क्षेत्र खाली भएका छन्। त्यस्तै प्रदेश 1 मा 1, कर्णाली र सुदूरपश्चिमका 1-1 जना र लुम्बिनीका 2 गरी 5 जना प्रदेश सभा सदस्यको पद गुमिसकेको छ। यी सबै माओवादी छाडेर एमाले प्रवेश गर्ने हुन्। यस्तै प्रदेश 2 का 4 र कर्णालीका 4 सांसद कारबाहीको प्रक्रियामा छन्। प्रदेश 2 का 4 जना माओवादी सांसद हुन् भने कर्णालीका एमालेका। यसरी हेर्दा संघ र प्रदेशमा गरी 10 जनाको पद गुमिसकेको छ भने अरू 9 जना पदमुक्त हुने क्रममा छन्। पार्टीले जसरी विश्वास गरेर उसलाई प्रतिनिधिको रूपमा पठाएको थियो त्यो उद्देश्य पूरा गर्यो कि गरेन भन्ने प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण कुरो हो। त्यसकारणले जब दललाई नै धोका दिएर जनप्रतिनिधिले नै दललाई धोका दिएर अर्को दलमा चाहिँ जोइन गर्छ भने कानुनी व्यवस्था अनुसार नै स्वाभाविक रूपले कारबाहीको चाहिँ हकदार हुन्छ। एउटाबाट निर्वाचित भएर अन्य दलको सदस्यता लिएमा माओ पार्टीले कारबाही गर्न सक्ने र सांसद पद पनि गुम्ने व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनमा छ। त्यसै अनुसार संघीय संसद र प्रदेश सभामा गरी 16 जना सांसदको पद खाली भइसकेको छ। खाली भएका पदका लागि पहिला जुन प्रक्रियाबाट चुनिएको हो सोही अनुसार पुनर्निर्वाचन गर्नुपर्छ। राष्ट्रिय सभा सदस्यको 35 दिनभित्र र अरूमा 6 महिनाभित्र पदपूर्ति हुनुपर्छ। 6 महिनाभन्दा बढी अवधि बाँकी रहेको अवस्थामा उपनिर्वाचनद्वारा पदपूर्ति गर्न सकिने व्यवस्था छ र यो कानुनी व्यवस्था भएको कुरा यहाँलाई पनि अवगत नै छ र यस सन्दर्भमा आयोगले कसरी अगाडि बढ्ने भन्ने कुरा आयोगले अब एउटा सोच्ने र यो तर्फ आफ्नो धारणा बनाएर अगाडि बढ्ने नै छ र यो सन्दर्भमा अहिले आयोगले यसै गर्ने अथवा मैले भन्न सक्ने गरी कुनै निर्णय गरिसकेको अवस्था रहेको छैन। सत्ता राजनीतिको चर्को दाउपेच र पार्टीभित्र कलह चर्किरहेकाले अझै थप सांसद पनि कारबाहीमा पर्न सक्ने देखिन्छ। एमालेमा समानान्तर गतिविधि गरिरहेका माधव नेपाल लगायत 4 जना प्रभावशाली नेता पार्टीको कारबाहीमा परिसकेका छन् भने कर्णाली प्रदेशकै जस्तो गतिविधि अन्य स्थानमा पनि दोहोरिने संकेत देखिएको छ। ठूलो संख्यामा पद रिक्त हुँदा मुलुक अब उपनिर्वाचनबाट गुज्रिन्छ कि मध्यावधि निर्वाचनमा हेलिन्छ यसै भन्न सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। अल्पमतमा परेको कर्णाली प्रदेश सरकारलाई फ्लोर क्रस गरी जोगाएका नेकपा एमालेका 4 सांसदमध्ये 3 जना मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेस भने सरकारमा जाने नजाने विषय टुङ्गिएको छैन। नेकपा एमाले संसदीय दलको व्हिप उल्लङ्घन गरी अल्पमतमा परेको कर्णाली प्रदेश सरकारलाई जोगाएका एमालेका 4 सांसद मध्ये 3 जनाले मन्त्रीको नियुक्ति पाएका छन्। सांसद अमरबहादुर थापा भौतिक पूर्वाधार विकास मन्त्रालय, नन्दसिंह बुढा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र कुर्मराज शाहीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। तिनै जनाले आइतबार प्रदेश प्रमुख गोविन्द प्रसाद कनौलीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेस भने सरकारमा जाने नजाने विषय छलफलकै क्रममा छ। निर्वाचन हुने बखतमा आएर एउटा सानो दललाई प्रमुख बनाएर पठाउने कुराहरूमा अब त्यो जिम्मेवारी आएछ भने हाम्रो भाग्ने कुरो भएन। तर अहिले चाहिँ हामी त्यो सोचमा चाहिँ छैनौँ।
काङ्ग्रेसले आन्तरिक छलफल जारी रहेको जनाएकै बेला माओवादी केन्द्रले भने केही दिनमै काङ्ग्रेस सरकारमा सहभागी हुने जनाएको छ। साझा समझदारीका आधारमा विश्वासको मत प्राप्त भएकाले काङ्ग्रेस सहितको मन्त्री परिषद विस्तार हुने सरकारी पक्षको दाबी छ। काङ्ग्रेससँग सहकार्य गर्ने समझदारी भएको छ। त्यस अन्तर्गत अहिले मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व हुन्छ र त्यो निकट भविष्यमा अथवा 2-4 दिनभित्रमा उहाँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ। सामाजिक विकास मन्त्रालय खाली छोडिएकाले काङ्ग्रेस यही मन्त्रालय लिएर सरकारमा सहभागी हुने आकलन समेत हुन थालेको छ। संख्यात्मक हिसाबले एमालेले एकल सरकार बनाउन सक्ने अवस्था भए पनि पार्टीकै माधव नेपाल समूह माओवादी केन्द्रलाई साथ दिएपछि एमालेको सरकार ढाल्ने योजना सफल हुन सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। मुलुकको विकास योजना तथा नीति निर्माणको तहमा सरकारलाई बाटो देखाउने निकाय हो राष्ट्रिय योजना आयोग। तर विषय विज्ञहरूको संलग्नतामा आर्थिक समृद्धिको खाका कोर्नुपर्ने आयोग मन्त्रालयहरूले पेश गरेका योजना र कार्यक्रमलाई स्वीकृत गर्ने निकायमा सीमित बनेको छ। चालू आर्थिक वर्षको बजेट तथा कार्यक्रमको समीक्षा र आगामी बजेटका प्राथमिकताबारे केही दिन यता सिंहदरबारमा सिलसिलेवार छलफल चलिरहेका छन्। मन्त्रालय स्तरमा र संसदीय समितिहरूमा आउँदा वर्षका कार्यक्रम र बजेट कहाँ केन्द्रित गर्न लागि भनेर सोधीखोजी पनि भइरहेको छ। यस्ता जिज्ञासा घुमिफिरी योजना आयोगतिर ठोकिन्छन्। हालै संसदको अर्थ समितिमा त सांसदहरूले आयोगको भूमिका नै नेतृत्वदायी बन्न नसकेको प्रश्न उठाए। यो ठाउँमा लगानी गर्दा चाहिँ हामीले यो प्रतिफल प्राप्त गर्छौँ भन्ने कुराको डिरेक्सन सरकारलाई गर्नुपर्छ। या त राष्ट्रिय योजना नै अध्ययन हुनुपर्छ। राष्ट्रिय योजना अहिले यदि यसमा यति लगानी गर्दा हाम्रो जिडिपीमा यति ग्रोथ हुन्छ, इन्भाइरोमेन्टमा यो हुन्छ, अरूमा यो हुन्छ, अरूमा यो हुन्छ भन्ने कुराको जिम्मेवारी र दायित्व योजना आएको। यहाँ यति लगानी गर्नुपर्छ भनेर तपाईँले भन्नु भएन भने त्यसले काम गर्छ। हुन पनि कोरोना महामारी, लकडाउन र त्यसले आर्थिक सामाजिक क्षेत्रमा पारेको असर कम गर्दै अर्थतन्त्र उकास्ने गरी नीति कार्यक्रम र बजेट तर्जुमा गर्नुपर्ने बेला आयोगले स्पष्ट दिशानिर्देश गर्न सकेको छैन। सांसद तथा सरकारवालाका जिज्ञासामा आयोगका अधिकारी अनभिज्ञ जस्तै देखिन्छन्। किनभने योजना आयोग मन्त्रालयले दिएका कार्यक्रमलाई स्वीकृति गर्ने बाहेक अरू भूमिकामा देखिन छाडेको छ। आउँदो आर्थिक वर्षको बजेटमा छुट्नै नहुने कार्यक्रम के हुन् भन्ने सूची समेत बनाउन नसकेको आयोगले 15औं योजनाले लिएका लक्ष्य अनुसार नै बजेट केन्द्रित हुने बनी बनाऊ जवाफ दिइरहेको छ। योजना आयोगलाई जे काम डेलिगेट गरेको त्यही अनुसार हुन्छ नि। योजना आयोगको अहिलेको गठन आदेशले त्यो हिजोको जस्तो चाहिँ सबै रिसोर्स डिस्ट्रिब्युसन गर्ने टोटल चाहिँ त्यो गर्ने अहिले जिम्मेवारी छैन। मूलतः अनुगमनका कामहरू गर्ने, नीति बनाउने, योजना बनाउने, अध्ययन अनुसन्धान गर्ने, तहगत समन्वय गर्ने यी कामहरू दिएको छ। त्यस कारणले गर्दा अब अहिले चाहिँ जुन हिजोको योजना आयोगले गरेका काम अहिले खोजेर भेटिँदैन। अब्बल अर्थशास्त्री र योजनाकार सहितको थिङ्क ट्याङ्कका रूपमा बुझिने आयोग आफै राजनीतिक दल र नेताका ससाना स्वार्थमा रुमल्लिएको छ। 65 वर्ष इतिहास बोकेको आयोगले मुलुकको विकास योजनाको नेतृत्व लिन सकिरहेको छैन, जसका कारण मुलुकलाई विकास र सबल नीतिका लागि दिशानिर्देश गर्नुपर्ने आयोग दिन प्रतिदिन औचित्यहीन साबित हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। दोलखामा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले जेठ 2 गतेबाट विद्युत उत्पादन थाल्ने भएको छ। आयोजनाका 6 वटा मध्ये 76 मेगावाटको एउटा युनिटबाट जेठ र बाँकी 6 वटाबाट साउनसम्ममा विद्युत उत्पादन सुरु गर्ने तयारी छ। विद्युत उत्पादनका लागि वैशाख 12 गतेबाट ड्याममा पानी भर्न सुरु हुनेछ। 20 गतेसम्ममा सुरुङ र पेन्स्टिक पाइपमा पानी पठाएर समस्या भए नभएको यकिन गर्ने र वैशाख अन्तिमसम्ममा टर्बाइन घुमाएर हेरेपछि जेठदेखि नियमित उत्पादन थालिने आयोजनाले जनाएको छ। 8 किलोमिटर चाहिँ लामो टनलमा पनि पानी चुइन सक्छ। त्यसलाई एकैपल्ट हतारमा भर्नु हुँदैन, बिस्तारै भर्नुपर्छ भनेर त्यसको लागि करिब 9 दिनको सेड्युल बनाएको छ र वैशाख 20 गते चाहिँ हामी सबै ठिक भएपछि मेसिन घुमाउँछौँ, टर्बाइन घुमाउँछौँ। त्यो टर्बाइन घुमाइसकेपछि बिजुली उत्पादन भइहाल्दैन। त्यसलाई फेरि बिस्तारै त्यसको हरेक चिजहरू चेक गरे, एलाइनमेन्ट चेक गर्ने,
आवाजहरू त्यसका चाहिँ अनि स्पिड बढाउँदै लैजाँदाखेरि यहाँ त्यसको स्टेबिलिटीहरू सबै चेक गरेर जेनेरेटरलाई भोल्टेज बिस्तारै बढाउँदै लैजाने अरू टेस्टहरू सबै अनि क्यारेक्टरिस्टिक सबै टेस्ट गरेर ग्रेडमा जोड्नलाई चाहिँ उनीहरूले दिएको समय आज चाहिँ जेठ 2 गते। तर अझै पनि भारतीय कम्पनी ट्याक्स म्याकाले पेन्स्टक पाइपका लागि ल्याउनु पर्ने भल्भ भने ल्याइसकेको छैन। उक्त उपकरण सीमामा आइसकेकाले समस्या नहुने कम्पनीको दाबी छ। अब बाँकी समाचार। पार्टीभित्रको कलहले हिजो एउटै पार्टीको परिचयबाट सरकारमा सहभागी भएका नेताहरू अहिले सांसद पद पनि नजोगिने गरी अर्को पार्टीमा पुगेका छन्। त्यसैका पछिल्ला उदाहरण हुन् गृहमन्त्री रामबहादुर थापा। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरेदेखि नै गृहमन्त्रीको जिम्मेवारी पाएका उनै थापाले सांसद पद नरहे पनि गृहमन्त्रीको पद गुमाउनु परेन। तुरुन्तै पुननियुक्ति र शपथ पनि भइहाल्यो। अब प्रश्न उठ्छ, थापासँग के छ त्यस्तो क्षमता र विशेषता? बितेका 3 वर्षमा उनले के गरे त? केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्नेदेखि अहिलेसम्म एउटै मन्त्रालयमा रहनेमा पर्छन् गृहमन्त्री रामबहादुर थापा। आन्तरिक सुरक्षा र गृह प्रशासनको नेतृत्व गर्ने भएकाले महत्त्वपूर्ण पनि मानिने गृह मन्त्रालयमा लगातार 3 वर्ष नेतृत्व दिने बिरलै अवसर पाउनेमा पनि थापा नै पर्छन्। सांसद पद गुमाउँदा समेत तत्कालै उनको पुनः बहाली र शपथ भएको छ र थापासहित ओली मन्त्री परिषदमा माओवादी छाडेका गैर सांसद मन्त्रीको सङ्ख्या 7 पुगेको छ। यसरी सांसद नरहँदा पनि मन्त्री भइरहनु पर्ने गरी उनीहरूमा के क्षमता वा विशेषता छ भन्ने प्रश्न चौतर्फी उठेको छ। थापाकै कुरा गर्दा उनले 3 वर्षभन्दा लामो समयमा गृह प्रशासनमा सम्झन लायक के काम गरे त समीक्षाको विषय बनेको छ। गृहमन्त्रीको नेतृत्व सम्हाले लगतै उनले 82 बुँदे कार्ययोजना ल्याएका थिए। प्रहरीको सरुवा बढुवा प्रभावकारी र वैज्ञानिक बनाउनेदेखि सीमा अपराध नियन्त्रणका लागि विशेष कार्यदल बनाउने, कारागारको सुरक्षा लगायतका योजना थिए। तर प्रहरीमा हठात 12 डिआइजीको दरबन्दी कटौती गरेर 2 महिनामै थप गरेपछि र एआइजी सङ्ख्या थपेर थापा विवादित बने। त्यसो त 38 क्विन्टल सुन तस्करी काण्डको छानबिनका नाममा आधा दर्जन प्रहरी कर्मचारीमाथि मुद्दा चलाइयो। तर त्यही छानबिन समितिले तस्करको जालो भन्दै 300 जनाको सूची सहित बुझाएको प्रतिवेदन गृह मन्त्रालयमै गायब भयो। निर्मला पन्तको बलात्कारपछि हत्या घटना पनि छानबिनमाथि छानबिन भयो। तर यो प्रकरण यसरी गाजियो कि अहिलेसम्म अपराधीको अत्तो पत्तो छैन। महिने पछि सिडिओ सरुवा लगायत प्रकरणले गृह मन्त्रालय उनको कमान्डमा नरहेको देखियो। 3 वर्ष नेतृत्व गरेर दीर्घकालीन सुधारका लागि एउटै पनि काम उनले गर्न सकेनन्। त्यो महिने पछि जस्तो अब दर्जनौं सिडिओहरूको सरुवा सधैँ भइरहेछ। त्यसले अहिले हाम्रो जुन किसिमको स्थिर सरकार छ र यस्तो बलियो गृहमन्त्री भएको बेलामा त्यो मुलुकले खोजेको होइन। एउटा त्यसमा चुकेको म देख्छु। दोस्रो अघि भने जुन अब मुलुकमा व्यथितिहरू गुन्डाराज यो तस्करहरूको जुन हाबी भयो, जसरी चाहिँ सिन्डिकेट चाहिँ मौलायो होइन, सुरुको दिनमा उहाँले यी विषयलाई हेर्छु भनेर पनि कुरा गर्नुभएको थियो। तर ती चाहिँ कागजमा मात्रै सीमित भए। उहाँले मौका चुकाउनु भयो। चाहँदाखेरि गृहमन्त्रीले सक्छ, गृह प्रशासनले सक्छ, किनभने उसको कार्य जस्तो भ्रष्टाचार लगायतका कुराहरूको मेन सम्बोधन गर्ने क्षेत्र त्यो हो। सीमा सुरक्षामा सशस्त्र प्रहरी बलको बढ्दो तैनाती भने सकारात्मक कदम हो। तर बढुवा र सरुवाका लागि प्रहरी र सशस्त्र प्रहरी बलमा बिचौलियाको दबाव घटेन। यही सरकार टिकेमा अब उनी बढीमा 6 महिनाका म्यादी मन्त्री हुनेछन्। 3 वर्षमा गर्न नसकेका काम अब 6 महिनामा गर्छन् भनेर पत्याउने आधार पनि केही छैन। उहाँको नोटेड काम चाहिँ के हो भन्दाखेरि चाहिँ निर्दोष मान्छे जेल परे, प्रोफेसनल मान्छेहरू पुलिस अफिसरहरू जेल परे, सुन तस्करको चाहिँ जुन 4th लेयरमा चाहिँ जुन एउटा चाहिँ अनुसन्धान गर्नु पर्थ्यो त्यो अनुसन्धान हुन सकेन। नेपाल प्रहरीका सक्षम चाहिँ इन्भेस्टिगेटरहरू साइडलाइनमा गए। यो बाहेक अनि उहाँको 72 बुँदे के भयो, डस्टबिनमा फ्यालियो। विशेष कार्यक्षमता वा योग्यताका कारण भन्दा पनि राजनीतिक व्यवस्थाका लागि उनलाई निरन्तरता दिएको बुझ्न गाह्रो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मूल्य वृद्धि नियन्त्रण नहुनुको कारण के होला? ए, फितलो नियमन, बी, व्यापारीको मनोमानी र सी, आपूर्तिमा असन्तुलन।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए फितलो नियमनमा 38%, बी व्यापारीको मनोमानीमा 50% र सी आपूर्तिमा असन्तुलनमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, एकपछि अर्को गरी गैर सांसदलाई मन्त्री बनाउनुलाई के भन्नुहुन्छ? ए जनमतको अपमान, बी संवैधानिक व्यवस्थाको दुरुपयोग र सी राजनैतिक बाध्यता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले बारामा सोधेका छौँ, आगलागीबाट समुदायलाई जोगाउन कसले के गर्नुपर्छ? जनताको आवाज। हरेक नागरिकभित्र यो चेतना हुनु पर्यो कि बच्चाहरूलाई अब यो लाइटर सलाइहरू चाहिँ नि अब निश्चित ठाउँमा राख्नु पर्यो। चुरोट खाएपछि ननिभाइकन फालेपछि त्यो वैशाख महिनामा हावाहुरीहरू चल्ने गर्छ, त्यसले गर्दा आगजनी हुने सम्भावना हुन्छ। त्यसलाई न्यूनीकरण गर्नलाई विपद व्यवस्थापनलाई पनि गाउँहरूमा गएर जनचेतनामूलक कार्यक्रम गराइदिनुपर्छ। टोलमा कार्बन मोनोक्साइडको जुन फायर एक्सटिङ्ग्विसर जुन हाम्रो ग्यास हुन्छ त्यो राखिदिनु हुँदा हामीले आगो लागिसकेपछि पनि तुरन्तै त्यो आगो निभिन सक्छ। खाना पकाइसकेपछि हजुरको आगो निभाइदिने, जसले केटाकेटीको पहुँचबाट सलाई लाइटरहरू टाढा राखिदिने। गाउँठाउँमा त गोराको आगोले खाना बनाउँछन्, त्यो गोराको दाउरा बालेर बनाउँछन्। त्यसमा चाहिँ गोराको आगो सुल्किँदै धेरै भयङ्कर डेन्जर हुन्छ। त्यसमा पनि खाना पकाउनु बित्तिकै पानी हालेर निभाइहाल्नु। लामखुट्टे भगाउनको लागि आगो बालिदिन्छ नि, जथाभावी ध्यान दिने काम हुँदैन, त्यसमाथि ध्यान आकर्षण गराउने। नगरपालिका छ, उनीहरूले चाहिँ अब समयमै चाहिँ दमकलको व्यवस्था र फायरम्यानको व्यवस्था चाहिँ गर्नुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेदरल्यान्ड्सले त्रिकोणात्मक T20 सिरिजमा पहिलो जित निकालेको छ। आज भएको खेलमा उसले मलेसियालाई 15 रनले हरायो। नेपालसँग 9 विकेटको भारी अन्तरले हारेको नेदरल्यान्ड्सले मलेसिया विरुद्ध पनि राम्रो प्रदर्शन गर्यो। कीर्तिपुर मैदानमा टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्ड्सले 20 ओभरमा मात्र 2 विकेट गुमाउँदै 191 रन बनाएको थियो। उसका लागि म्याक्सले उत्कृष्ट पारी खेले। नेदरल्यान्ड्सका लागि T20 अन्तर्राष्ट्रियमा शतक बनाउने पहिलो खेलाडी बनेका उनले 59 बलमा शतक बनाए। सुरुवात राम्रो गर्न नसकेको नेदरल्यान्ड्सले 17 रनमा पहिलो विकेट गुमाएको थियो। 66 रनमा दोस्रो विकेट गुमाएको डच टिमका लागि म्याक्स र कप्तान बेन कुपरले 125 रनको साझेदारी गरेका थिए, जसमा म्याक्सले 15 चौका र 6 छक्का प्रहार गर्दै 73 बलमा 133 रन बनाए। यस्तै स्कोट इडवार्डले 31 रन जोडे भने बेन कुपरले 20 रनको योगदान गरे। जवाफमा मलेसिया 20 ओभरमा 8 विकेट गुमाउँदै 176 रनमा रोकियो। खराब सुरुवात गरेको मलेसियाले 12 रन बनाउँदा 2 विकेट गुमाएको थियो। अनवर अरुद्दिन 6 रनमा आउट भए भने कप्तान अहमद फैजले खाता खोल्न सकेनन्। त्यसपछि सैज इजाजाले मात्र 7 रन बनाएर आउट भएपछि मलेसियाले 20 रनमा तेस्रो विकेट गुमायो। चौथो विकेटका लागि सर्विन मुनिडे र विरनदीप सिंहले 58 रनको साझेदारी गर्दै टिमको पारी सम्हाल्ने प्रयास गरेका थिए, तर सर्विन 28 रनमा आउट भएपछि मलेसियाले 78 रनमा चौथो विकेट गुमायो। लगत्तै सफिक शरीफ पनि खाता खोल्न नपाउँदै आउट भयो। उसको स्कोर 135 रन हुँदा 7 विकेट झरेको थियो। अनिमुद्दिन रामलेले 26 रन बनाए भने खिजार हायत मात्र 2 रनमा पेभिलियन फर्किए। अन्तिममा विरनदीप सिंहले 87 रनमा आउट भएपछि मलेसिया 169 रनमा 8 विकेट गुमाउन पुग्यो। उसले 53 बलमा 6 चौका र 6 छक्का प्रहार गरेका थिए। बलिङमा नेदरल्यान्ड्सका आर्यन दत्त, वास्टी लिडी र सेबास्टियन ब्राटले 2-2 विकेट लिए। नेपाल क्रिकेट संज्ञानको आयोजनामा जारी त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा नेपालले आफ्नो दोस्रो खेलमा भोलि मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। कीर्तिपुर
क्रिकेट मैदानमा हुने खेल दिउँसो 1:15 बजेबाट सुरु हुनेछ। नेदरल्यान्ड्सलाई पहिलो खेलमा 9 विकेटले हराएको नेपाल मलेसिया विरुद्ध जित निकालेर फाइनलको सम्भावना बलियो बनाउने योजनामा हुनेछ। यता नेदरल्यान्ड्ससँग पहिलो खेलमा 15 रनको हारको स्वाद चाखेको मलेसिया पनि नेपाल विरुद्ध जितको खोजीमा नै हुनेछ। T20 अन्तर्राष्ट्रियमा यी दुई टिम अहिलेसम्म 4 पटक खेलेका छन्, जसमा 3 खेल नेपालले जितेको छ भने 1 खेल मलेसियाको पक्षमा गएको छ। आइसिसीले T20 को मान्यता दिनुभन्दा अगाडि यी दुई टिम 3 पटक खेलेका थिए, जसमा 2 खेल नेपालले जितेको थियो भने 1 खेल मलेसियाको पक्षमा गएको थियो। नेपाल र मलेसिया T20 मान्यता देश हुनुभन्दा अगाडि सन् 2007, 2009 र 2013 मा ACC T20 कपमा खेलेका थिए। तर T20 मान्यता पाएपछि सन् 2018 मा नेपालले मलेसिया टुर गर्दा 2 खेलको सिरिजमा नेपाल 2-0 ले विजयी भएको थियो। त्यसपछि एसिया रिजनको विश्वकप छनौटमा सन् 2018 मा नेपालले मलेसियालाई 7 विकेटले पराजित गरेको थियो। त्यसपछि ACC T20 इस्टर्न रिजन एसिया कप छनौटमा नेपालले 22 रनले मलेसियालाई हराएको थियो। मलेसियासँगको खेलका विषयमा नेपाली कप्तान ज्ञानेन्द्र मल्लले जितका लागि नै खेल्ने बताए। उनले मलेसिया टिमले नेदरल्यान्डसँग जुन किसिमको ब्याटिङ गर्यो त्यो हेर्दा खेल प्रतिस्पर्धात्मक हुन सक्ने र पिचको अवस्था हेरेर आफ्नो टिमको टुङ्गो लगाउने बताए। साथै उनले मलेसिया टिम लामो समयदेखि सेट टिम खेलिरहेको र पछिल्लो पटक नेपालले पनि मलेसियासँग हारेकाले सोमबारको खेलमा आत्मविश्वासका साथ मैदानमा उत्रने धारणा राखे। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।